हेलो गाइस, गुड इभिनिङ। अहिले चाहिँ म म्युजियम अफ द फ्युचर हेर्न आछु नाइटको। म यो पछाडिको चाहिँ म्युजियम अफ द फ्युचर हो है। पछाडिको चाहिँ एम्प्रेस टावर हो, अगाडिको चाहिँ म्युजियम अफ द फ्युचर हो। ल, यता चाहिँ गाडीहरू चलिरहेको छ। अर्को साइडमा जानु लाग्छु म चाहिँ यता कुनाबाट जानुपर्छ, सुरुङ हुँदै जानुपर्छ। नागढुङ्गा सुरुङ मार्ग हुँदै गएको जस्तो यहाँ पनि सुरुङ छ है गाइज। ल, यो अगाडिपट्टि फ्रन्ट साइडको चाहिँ मैले खिचिसकेँ। अब सुरुङ हुँदै जानु लाग्छु। अगाडिपट्टि साइडमा चाहिँ जानु लाग्छु। ल, धेरै टाढो छ के हो यार, गाह्रो छ तपाईँ, के गर्ने भयो। ल, अहिले चाहिँ जुन नजिकमा आइपुगेँ, कस्तो राम्रो देखेको रातमा। यतापट्टि जानुपर्छ, आएको बेलामा सबै घुमेर जाउँ भनेको, खोइ के होला त। है गाइज, यो चाहिँ एम्रेज टावर हो है। टाइम भयो कति बोलिरहेको छ। यो चाहिँ बिजनेस बिल्डिङ हो, एम्रेज टावर। त्यो सँगै टाँसेको यता छ है म्युजियम अफ द फ्युचर। डल्लो खालको देखिन्छ राति, त्यो दुइटा चाहिँ सँगै छ। ल, अहिले चाहिँ म फाइनली यो म्युजियम अफ द फ्युचरको गेटमा छु। मान्छेहरू त रहन्छ, राति भएर हो कि किन हो। जे होस्, रातमा घुम्न आएँ, खुसी लाग्यो मलाई चाहिँ। यहाँबाट चाहिँ कस्तो राम्रो देखेको है। ल, चेसर